नमस्कार, एबी न्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आज आउनुहोस् सुरु गरौँ। पाँचथरको कुमाईक गाउँपालिकाले डेङ्गी रोग नियन्त्रण गर्न सक्रियता अपनाएको छ। जिल्ला स्वास्थ्य कार्यालयको आयोजना र गाउँपालिकाको स्वास्थ्य शाखाको समन्वयमा भएको कार्यक्रम मार्फत डेङ्गी रोग नियन्त्रण गर्न सक्रियता अपनाएको हो। गाउँपालिकामा डेङ्गी रोग सरोकारवालाहरूसँगको समन्वय व बैठक तथा अन्तर्क्रियापछि यासोक बजारको अनुगमन तथा निरीक्षण गरिएको छ। गाउँपालिकाले डेङ्गी रोग नियन्त्रणका लागि लामखुट्टेको लार्वा नष्ट गर्न अभियान सञ्चालन गरेको थियो। बजारको विभिन्न स्थानमा फोहोर जम्ने नाली, पानीका ड्रम, खाल्डाखुल्डी व्यवस्थापन गर्दै बजार सरसफाइमा ध्यान दिन स्थानीयलाई गाउँपालिकाले सुझाव दिएको छ। पछिल्लो समय तराई क्षेत्रबाट संक्रमण फैलिने क्रम बढेको भन्दै गाउँपालिकाले रोग नियन्त्रणमा सक्रियता अपनाएको कुमाईक 1 का वडा अध्यक्ष देवेन्द्र कुमार लावतीले बताएका छन्। केही समय अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी धरान नगर कमिटीले धरानमा ज्वरो, आँखा पाक्ने लगायतका रोगहरू अत्याधिक भएपछि पार्टीका सचिव सुमन श्रेष्ठले इटहरी स्थित जल गुणस्तर परीक्षण ल्याबमा परीक्षण गराएका थिए। परीक्षण गराउँदा धरानका सतहबाट ल्याएको पानीमा कोलिफर्म भेटिएको थियो। धरानका अधिकांश पानी पिउन योग्य नभएपछि धरान 15 का सर्वसाधारणले समेत अनुगमन गर्न वडा समितिलाई आग्रह गरे अनुसार पानीको मुहान खुल्ला ठाउँ नजिकै बस्ती धेरै भएकाले नुहाउने फोहोर गर्ने गर्दा पानी दूषित भएको पाइएको छ। अनुगमनका क्रममा पानीको मुहानमा बारबेर नभएको, खुल्ला अवस्थामा ल्याएको, व्यवस्थापन फितलो भएको, बगेको पानी शुद्धिकरण नगरी लगेको पाइएकोले यस विषयमा वडा समिति गम्भीर भएको वडा अध्यक्ष नरेश इवारमले बताए। त्यही खोलामा धरान बजारदेखि नुहाउन जाने वनभोज खानेले कुखुरा, खसी लगायतका मासु खाएर हड्डी भुत्ला लगायत बगेको पानीमा फालिदिँदा यही पानी धरान बस्तीले पिउँदा खतरा बढेको स्थानीय केबी राईले बताए। साहित्यिक त्रैमासिक पत्रिका नवप्रज्ञापनको 580 पृष्ठ शताङ्क सार्वजनिक भएको छ। काठमाडौँको पद्मकन्या क्याम्पसको सगरमाथा हलमा नवप्रज्ञापन शताङ्क विमर्श कार्यक्रमको आयोजना गरी शताङ्क सार्वजनिक गरिएको हो। शताङ्कको वरिष्ठ साहित्यिक पत्रकार तथा प्रतिनिधि सभा सदस्य रघुजी पन्त, नेपाल साहित्यिक पत्रकार संघका पूर्व अध्यक्ष एवं वरिष्ठ साहित्यकार रोचक घिमिरे, नेपाल साहित्यिक पत्रकार संघका अध्यक्ष मोहन दुवाल, वरिष्ठ साहित्यकार एवं नारी स्वर त्रैमासिकका सम्पादक हरिणय कुमारी पाठक, वरिष्ठ साहित्यकार डाक्टर शैलेन्द्र प्रकाश नेपाल र पत्रिकाका सम्पादक नवराज रिजालले संयुक्त रूपमा सार्वजनिक गरेका हुन्। कार्यक्रममा प्रतिनिधि सभाका सदस्य पन्तले साहित्यिक पत्रकारिताका बारेमा चर्चा गर्दै साहित्यिक पत्रिकाहरू सङ्कटमा रहेको बताए। उनले साहित्यिक पत्रिकाहरू सरकारी लोक कल्याणकारी विज्ञापनको भरमा मात्र बाँचिरहेको उल्लेख गर्दै यसलाई व्यावसायिक बनाउन आवश्यक रहेको बताए। सांसद पन्तले नेपाली भाषा जोगाइ राख्नका लागि पनि साहित्यिक पत्रिकालाई जोगाउनु पर्ने बताए। 5 खण्डमा प्रकाशित शताङ्कको पहिलो खण्डमा स्मृतिमा साहित्यिक पत्र पत्रिका, दोस्रो खण्डमा आफ्ना बाटा आफ्नै हिँडाइ, तेस्रो खण्डमा सम्पादकीय यात्रा, चौथो खण्डमा यात्राका सहयात्रीहरू र 5औं खण्डमा शुभेच्छामा जोडिएका मन समेटिएको छ। सुरक्षा संवेदनशीलताको कारण जनाउँदै भारतसँग सीमा जोडिएका महोत्तरी प्रशासनले मटिहानी सीमा 10 गजा अतिक्रमण गरी बनाइएका संरचना हटाइएको छ। भारतको बिहार राज्यको मधुबनीको मधुवापुर र महोत्तरीको मटिहानी सीमामा रहेका सीमा स्तम्भ नम्बर 295.9 देखि सीमा स्तम्भ नम्बर 295 सम्म नेपालको मटिहानी नगरपालिकाको वडा नम्बर 7 र 8 सँग जोडिएको सीमाको 3 किलोमिटर क्षेत्रमा वर्षौंदेखि दुवै देशका नागरिकले अतिक्रमण गरी निर्माण गरेका घर, टहरा, गोठ, छाप्रोहरू हटाइएको हो। सशस्त्र प्रहरी बल नेपाल 9 नम्बर हेड क्वार्टर जलेश्वर र भारतीय सीमा सुरक्षा बल SSB को संयुक्त टोलीले 10 जग्गा क्षेत्रमा बाँधेर राख्ने गरेका गाई भैँसी, भण्डारण गरी राखेका घाँस, दाउरा, भुस, पराल, इट्टा, ढुङ्गा, बालुवा लगायतका सामग्रीहरू हटाएर खाली गराएको हो। साथै 10 जग्गा क्षेत्रमै पार्किङ गरी राख्दै आएका भारतीय नम्बरका गाडीहरूलाई पार्किङमा प्रतिबन्ध लगाइएको हो। सीमा क्षेत्रबाट हुने अवैध गतिविधि, साना हतियार ओसार पोसार नियन्त्रण, चोरी, तस्करी, मानव तस्करी, लागू औषधको ओसार पोसार नियन्त्रण, सीमा विवाद जस्ता समस्याको अन्त्यका लागि सशस्त्र प्रहरी बल APF, नेपाल प्रहरी र भारतीय सशस्त्र सीमा सुरक्षा बल SSB ले नेपाल भारत सीमा क्षेत्रमा संयुक्त गस्ती थालेका हुन्।
भोजपुरको हतुवागढी गाउँपालिकाले विभिन्न संस्कार संस्कृतिको संरक्षण थालेको छ। ऐतिहासिक सांस्कृतिक धरोहरको संरक्षण गर्दै भावी पुस्तासम्म पुर्याउन गाउँपालिकाले संरक्षणको कार्यक्रम सञ्चालन गरेको हो। हतुवागढी गाउँपालिकाले विभिन्न जात जातिका संस्कार संस्कृतिको संरक्षण कार्यक्रम सञ्चालन गरेको छ। गाउँपालिकाले ऐतिहासिक सम्पदाको संरक्षणमा काम गरेपछि स्थानीयवासी उत्साहित बनेका छन्। गाउँपालिकाले थालेको यो कामले इतिहासलाई भावी पुस्तासम्म पुर्याउने टेवा पुग्ने उनीहरूको भनाइ छ। यसले इतिहाससँगै भाषा संस्कार संस्कृतिलाई बचाइराख्न सहयोग पुग्ने स्थानीयवासीले बताएका छन्। परम्परागत रूपमा रहँदै आएका यस्ता संस्कृतिलाई जीवन्त राख्नका लागि संरक्षण तथा विकासमा जोड दिएका गाउँपालिकाले जनाएको छ। गाउँपालिकासँगै देश विदेशमा रहेका थुलुङ राईको सहयोगमा थुलुङ समुदायको संस्कृतिसँगै जोडिएको प्रीतिघर निर्माण गरिएको हो। भुवन चैत्य वसुन्धरा फाउन्डेसनद्वारा 6 जना सर्जक स्रष्टालाई एक कार्यक्रमबीच पुरस्कार अर्पण गरिएको छ। नेपाली फिल्मका 3 वरिष्ठ अभिनेत्रीहरूको नामबाट स्थापित यो पुरस्कार एक कार्यक्रमबीच सूचना सञ्चार मन्त्री रेखा शर्माले प्रदान गरेकी हुन्। मन्त्री शर्माले चलचित्र क्षेत्रको विकासको लागि सरकारले सहयोग गर्ने प्रतिबद्धता जनाएकी थिइन्। विदेशी चलचित्रसँग नेपाली चलचित्र प्रतिस्पर्धा गर्नुपर्ने अवस्था सृजना भएको छ। यसलाई बुझेर अगाडि बढ्नुपर्ने मन्त्री शर्माले बताइन्। कार्यक्रममा 2078 सालको हरिश भुवन चन्द पुरस्कार निर्देशक यादव खरेल, 2079 सालको हरिश भुवन चन्द पुरस्कार निर शाहलाई प्रदान गरिएको थियो। संगीतकर्मी गणेश रसिकलाई 2078, अभिनेता श्रीव श्रेष्ठलाई 2079 सालको चैत्य देवी पुरस्कारबाट सम्मान गरिएको थियो। अभिनेत्री मिथिला शर्मालाई 2079 र अभिनेत्री शर्मिला मल्ललाई 2080 सालको चेत नारायण वसुन्धरा भुसाल पुरस्कारबाट सम्मान गरिएको थियो। 2075 सालमा स्थापना भएको भुवन चैत्य वसुन्धरा फाउन्डेसनले नेपाली कला संस्कृति रङ्गमञ्च संगीत क्षेत्रमा योगदान पुर्याउने व्यक्तिलाई पुरस्कार प्रदान गर्दै आएको छ। पुरस्कार राशि जनहै 51,000 रुपैयाँ रहेको छ। शान्ति र सद्भावपूर्ण समाज निर्माणका लागि मिडियाको भूमिका विषयक 1 दिवसीय कार्यशाला इटहरीमा सम्पन्न भएको छ। सामाजिक परिवर्तन केन्द्र नेपालले होटल वरन्दामा आयोजना गरेको कार्यशालाको सहजीकरण वरिष्ठ पत्रकार सुविद गुरागाई र शशि कोइरालाले सहजीकरण गरेका थिए। सुनसरीको विभिन्न स्थानका 20 जना पत्रकारको सहभागिता रहेको सो कार्यशालामा द्वन्द्व संवेदनशील पत्रकारिताका उपायहरूबारे जानकारी गराइएको थियो। कार्यशालामा सहजीकरण गर्दै पत्रकार शशि कोइरालाले पत्रकारले पक्षधर लिन नहुने, तथ्यमा आधारित हुनुपर्ने, पत्रकारले उत्पादन गर्ने सामग्रीमा सन्तुलन कायम हुनुपर्ने, समाजमा दबेर रहेका पक्षहरूलाई मिडियाको माध्यमबाट बाहिर ल्याउनुपर्ने बताएका थिए। उनले 10 वर्षे जनयुद्धको प्रसङ्ग उल्लेख गर्दै त्यसले समाजमा सकारात्मक परिवर्तन ल्याएको बताए। विद्यार्थीबाट विभिन्न चरणमा उठाइएको शुल्क लगत राखेर उसै दिन बैंक दाखिला गर्नुपर्ने प्रावधान भए पनि पर्वतको एक सामुदायिक विद्यालयमा भने कर्मचारीहरूले नै खर्च गर्ने गरेको पाइएको छ। कुस्मा नगरपालिका 4 मा रहेको नारायण उच्च माध्यमिक विद्यालयले विद्यार्थीहरूबाट उठाएको विभिन्न शीर्षकको शुल्क कर्मचारीहरू आफैले खर्च गर्ने गरेको भेटिएको हो। मासिक रूपमा उठाएको शुल्क बैंकमा जम्मा गर्नुपर्ने भए पनि कर्मचारीहरूले असार मसान्त नागिसक्दा पनि जम्मा नगराउँदा आर्थिक अनियमितता भएको व्यवस्थापन समितिका पदाधिकारीहरूले बताएका छन्। असारको अन्तिम सातामा बैंक दाखिला गर्नुपर्ने रकम साउन अन्तिम सातामा पनि जम्मा नगरेपछि कर्मचारी प्रति आशंका लागेको अभिभावकहरूले बताएका हुन्। अभिभावक संघ अध्यक्ष दीपक अधिकारीले विद्यार्थीहरूबाट विभिन्न शीर्षकमा उठाएको शुल्क बैंक दाखिला नगरी कर्मचारीहरूले हिनामिना गरेको आरोप लगाए। सरकारले विद्यालयको कक्षा 1 देखि कक्षा 10 सम्म निशुल्क भन्दै आए पनि कक्षा 11 र 12 को भने मासिक शुल्क, परीक्षा शुल्क, भर्ना शुल्क, पोसाक, पाठ्य सामग्री लगायतका विषयमा शुल्क उठाउँदै आएको छ। वार्षिक रूपमा 70 लाख बराबर कारोबार हुने विद्यालयमा 20 लाखसम्म कर्मचारीहरूले आफू खुसी दुरुपयोग गरेको भेटिएको हो। दोलखा जिल्लाको भीमेश्वर नगरपालिका 1 सुषमा क्षेमावतीको सावित्री थामीलाई नगरपालिकाले सहयोग गरेको छ। उनका श्रीमान भरत थामी 15 वर्षका लागि कारागार चलान भएसँगै उनको परिवार बिचलीमा परेको थियो। मजदुरी गरेर जीवन चलाउँदै आएको थामी परिवारको अहिले चरक आर्थिक अभाव भएको खबर थाहा पाएपछि भीमेश्वर नगरपालिकाका मेयर ईश्वर मानन्दर खाद्यान्न र नगद सहित उनको घरमा सहयोग गर्न पुगेका हुन्। मेयर मानन्दरले 4 बोरा चामल, 4 केजी दाल, 5 लिटर तेल, 10 केजी चिउरा, नुन लगायतका खाद्यान्न सामग्री लिएर सुत्केरी भेट्न उनको घरमा पुगेका हुन्। मानन्दरले आवश्यक वस्तुहरू किनेर नगद 5,000 रुपियाँ समेत थामी परिवारलाई हस्तान्तरण गरेका छन्। सहयोग हस्तान्तरण गर्दै मेयर मानन्दरले आर्थिक अभावकै कारण कसैको गाँस नटुटोस् भन्ने उद्देश्यले सहयोग गरेको बताए। नगरपालिकाले थामीलाई पहिले पनि नगद 10,000 रुपियाँ दिएको बताउँदै सावित्री थामी सुत्केरी भएको थाहा पाउने बित्तिकै सहयोग लिएर उनको घरमा आइपुगेको उनले बताए।
हिमाली जिल्लाको रूपमा रहेको सोलुखुम्बुमा पछिल्लो समय पुरुषोत्तम महिना अधिक मासको समय पारेर पुरुषोत्तम पूजा लगाउने प्रचलन बढेको छ। प्रत्येक 2.5 देखि 3 वर्षभित्र आउने अधिक मास पुरुषोत्तम महिनामा भगवान श्रीकृष्णको महिमाको वर्णन गर्ने गरिन्छ। 31 अध्याय रहेको यो कथामा जन्म, मृत्यु, दान, सेवा, माया, सद्भाव र पाप धर्मको बारेमा चिन्तन तथा वर्णन गरेको पाइन्छ। पण्डितले शास्त्रमा उल्लेख गरिएका विविध विषयहरूलाई एकै दिनमा पाठ गर्दै कथा मार्फत जीवन उपयोगी शिक्षा दिने भएकाले कथा श्रवणका लागि भक्तजनहरूको भिड लाग्ने गरेको छ। गाउँघरमा पुरुषोत्तम महिनाभर प्रत्येक दिन फरक फरक घरमा कथा श्रवण गर्न पूजा लगाउने तथा आफ्नो गच्छ अनुसार पण्डित गुरुहरूलाई दक्षिणा गरी प्रसादको रूपमा खीर, रोटी, दही चिउरा, तरकारी र पुलाव बाँड्ने चलन चल्दै आइरहेको छ। वरिष्ठ मुटु रोग विशेषज्ञ एवं नेपाल मेडिकल काउन्सिलका अध्यक्ष डाक्टर भगवान कोइरालाले औषधि पसलबाट जथाभावी रूपमा एन्टिबायोटिक प्रयोग बढ्नाले नेपालीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको बताएका छन्। डाक्टर कोइरालाले पहिलो र दोस्रो किसिमको एन्टिबायोटिकले काम नगर्ने, तेस्रो किसिमको एन्टिबायोटिक महँगो, भनेको समयमा नपाइने अवस्था रहेकोले धेरै नेपालीको स्वास्थ्य जटिल बन्दै गएको बताए। औषधि व्यवसायलाई व्यापार भन्दा सेवालाई बढी ध्यान दिनुपर्ने, जिल्ला जिल्लामा समितिबाटै अनुगमन समिति बनाउनु पर्ने, चिकित्सकको लेखाइ तथा सिफारिस बिना औषधि पसलले तरकारी बेचे जस्तो औषधिहरू बेच्न बन्द गर्नुपर्नेमा डाक्टर कोइरालाको जोड थियो। देशभरिका सरकारी अस्पताल स्वास्थ्य संस्थाको क्षमता विस्तार तथा गुणस्तरीय सेवाको लागि नीतिगत रूपमा सम्बोधनको लागि प्रयास भइरहेको डाक्टर कोइरालाले जोड दिए। डाक्टर कोइरालाले औषधि व्यवसायी संघ पाल्पाले 7औं साधारण सभाको अवसरमा औषधि व्यवसायीद्वारा सम्मान र पुरस्कारबाट सम्मानित गरेको छ। डाक्टर कोइरालाले नगद 10,000 सहित पाल्पाली ढाका, दोसल्ला टोपी र सम्मान पत्रबाट सांसदय ठाकुर प्रसाद गैरे, नारायण प्रसाद आचार्य, प्रदेश सांसदय वीर बहादुर राणा, खेम बहादुर सारू र संघका अध्यक्ष विष्णु केसीले सम्मानित गरेका छन्। अर्घाखाँचीको सन्धिखर्क 2 सङ्खेतारीमा रहेको भगवती माध्यमिक विद्यालयलाई प्रविधि मैत्री बनाउन 22 लाख मूल्य बराबरको सामग्री हस्तान्तरण गरिएको छ। विद्यालयका पूर्व विद्यार्थीहरूको पहलमा सूर्य नेपाल नामको संस्थाले कम्प्युटर, ल्यापटप, प्रोजेक्टर लगायतका 22 लाख मूल्य बराबरका सामग्री विद्यालयलाई हस्तान्तरण गरिएको हो। सामुदायिक विद्यालयलाई प्रविधि मैत्री बनाउन तथा समय सापेक्ष शिक्षा प्रदान गर्नका लागि विद्यालयका पूर्व विद्यार्थी तथा नेपाल सरकारका सहसचिव बाबुराम गौतम, कानुन उपसचिव हरिहर पौडेल, पूर्व विद्यार्थी नारायण गौतम, अनिल भुसाल लगायतको पहलमा उक्त सामग्रीहरू विद्यालयलाई प्रदान गरियो। आफूले पढेको विद्यालयमा केही सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ र सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण वृद्धि गर्न प्रविधि मैत्री सामग्री हस्तान्तरण गरिएको विद्यालयका पूर्व विद्यार्थी तथा सामग्री ल्याउने पहल गरेका बाबुराम गौतमले बताए। पूर्व विद्यार्थीहरूको पहलमा विद्यालयमा अत्यावश्यक सामग्री प्राप्त भएको र यसले विद्यालयको पठन पाठनमा धेरै सजिलो हुने विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्याम बहादुर भुसालले बताए। न्यू लुम्बिनी ब्याडमिन्टन क्लबको 6औं साधारण सभा तथा तेस्रो अधिवेशन राष्ट्रियका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद भन्ने नाराका साथ सम्पन्न भएको छ। अधिवेशनले बोनिन पियाको नेतृत्वमा पुनः नयाँ कार्य समिति निर्विरोध चयन गरेको छ। प्रमुख अतिथि लुम्बिनी खेलकुद विकास परिषदका सदस्य सचिव जयप्रकाश भट्टराईले खेलको निकै महत्व रहेको बताउँदै खेल राष्ट्रिय र आर्थिक रूपले महत्वपूर्ण रहेको बताए। उनले खेलकुदको विकासका लागि खेल नीति संरचना र गतिविधि आवश्यक हुने चर्चा गरेका थिए। अध्यक्ष बोनिन पियाले 10 वर्षको अवधिमा पूर्वाधारको काम सम्पन्न गर्न सफल भएको बताउँदै इन्डोर खेललाई व्यवस्थित गर्न आफूहरू सफल भएको दावी गरे। उनले साथीहरूको सहयोगमा करिब 19 लाखको लागतमा ब्याडमिन्टन कभर्ड हल निर्माण गर्न सफल भएको पनि बताए। कार्यक्रममा जिल्ला ब्याडमिन्टन संघ रूपन्देहीका अध्यक्ष महेन्द्र श्रेष्ठ, संस्थाका महासचिव जीवकान्त काफ्ले, कोषाध्यक्ष वासुदेव श्रेष्ठ, सल्लाहकार लक्ष्मण आचार्य, नरेश श्रेष्ठ लगायतले बोल्दै क्लबले छोटो समयमा महत्वपूर्ण काम गर्न सफल भएको बताए। कार्यक्रममा संस्थालाई सहयोग गर्ने विभिन्न व्यक्तिलाई सम्मान गरिएको थियो। नेपालकै सबैभन्दा ठूलो शिवलिङ्ग रहेको कपिलवस्तुको सदरमुकाम तौलिहवा स्थित ताम्रेश्वर महादेव मन्दिरको प्रचार प्रसारमा कपिलवस्तु क्षेत्र नम्बर 3 का नेता तथा पूर्व सांसद अभिषेक प्रताप शाहले जोड दिएका छन्। श्रावण महिनाको तेस्रो सोमबार पारेर नेता अभिषेक प्रताप शाहको नेतृत्वमा कृष्णनगर क्षेत्रबाट सयौंको संख्यामा ताम्रेश्वर महादेव मन्दिरमा आई जल अर्पण गर्ने तथा ताम्रेश्वर महादेवको दर्शन गरेका छन्। सो अवसरमा स्थानीय कर्मचारीहरूसँग कुरा गर्दै पूर्व सांसद अभिषेक प्रताप शाहले स्थानीय तथा सीमावर्ती भारतीय जिल्लाहरूबाट पनि भक्तजनहरूको आगमन संख्या बढाउन आफूहरू लागि पर्ने बताए। वर्षको 12 महिना नै भीड रहने यो ताम्रेश्वर महादेवको मन्दिरमा विशेष गरी साउन महिनाको सोमबार जलार्पणको लागि भक्तजनहरूको ठूलो खुइँचे लाग्ने गरेको छ। मन्दिरमा जलार्पण गर्नेहरूले रातभर जागराम बसी बिहान स्नान गरी जलार्पण गर्ने गर्दछन्। विक्रम सम्वत 1872 सालमा स्थापित ताम्रेश्वर महादेवको यो मन्दिर यहाँको हिन्दू धर्मावलम्बीहरूको ठूलो आस्था रहेको केन्द्र पनि हो।
कृषि ज्ञान केन्द्र अर्घाखाँचीको आयोजनामा सन्धिखर्क नगरपालिका र सिद्धगङ्गा नगरपालिकाका विभिन्न 6 स्थानमा संयुक्त अनुगमन तथा मूल्याङ्कन कार्यक्रम सम्पन्न भएको छ। अनुगमन तथा मूल्याङ्कन कार्यक्रममा कृषकहरूले अनुदानका कार्यक्रमहरू बीचमै छोड्नुभन्दा निरन्तरता दिँदै गर्दा कृषकहरूलाई ठूलो राहत हुने बताएका छन्। सन्धिखर्क नगरपालिका वडा नम्बर 10 रूपदी बजारमा सञ्चालित सूर्योदय कृषि सहकारी संस्था मार्फत 75% अनुगमनमा निर्माण भएको सिँचाइ कुलो, वडा नम्बर 1 र 2 वृद्धिमा सञ्चालित स्मार्ट कृषि गाउँ कार्यक्रम र वडा नम्बर 6 नरपानीमा सूर्य बहादुर भट्टराईले निजी रूपमा सञ्चालन गरेको कृषि फर्म लगायतको अनुगमन गरिएको थियो। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 2 डोडकट्टामा निम बहादुर नेपालीले सञ्चालन गरेको निजी कृषि तथा पशुपन्छी फर्म, वडा नम्बर 2 सीतापुरमा सिद्धगङ्गा कृषि तथा पशु विकास महिला कृषि सहकारी संस्थाद्वारा सञ्चालित मनोकामना 7 को मकैको बिउ उत्पादन कार्यक्रम र सिद्धगङ्गा 3 ठाडामा आधारशिला साना किसान महिला कृषि तथा पशुपन्छी सहकारी संस्था लगायतको पनि अनुगमन गरिएको कृषि ज्ञान केन्द्र अर्घाखाँचीका प्रमुख बुद्धिराज घिमिरेले बताए। सहकारी तथा निजी रूपमा सञ्चालन गरेका कृषि तथा पशुपक्षी व्यवसायमा आबद्ध सम्पूर्ण व्यक्तिहरूले उत्साहजनक रूपमा उत्पादन गरी बजारीकरण गरेको, त्यहाँको प्रमुख समस्या जंगली जनावरहरूबाट खेती जोगाउन गाह्रो परेको प्रत्यक्ष अनुगमन तथा प्रतिवेदन मार्फत बुझिएको छ। कालीगण्डकी आवासीय माध्यमिक विद्यालय बागलुङमा गठन भएको युवा रेडक्रस सर्कलद्वारा बागलुङ नगरपालिका 4 ओधाचौरमा अवस्थित देउराली प्राविका विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गरेको छ। विद्यार्थीसँग विद्यार्थी कार्यक्रम अन्तर्गत सामाजिक उत्तरदायित्व निर्वाह गर्ने गराउने हेतुल कार्यक्रम गरेको नेपाल रेडक्रस सोसाइटीका कोषाध्यक्ष एवं जुनियर रेडक्रस सर्कलका संयोजक जीवननाथ शर्माले बताए। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका सभापति जगन्नाथ आचार्य, सदस्य कृष्ण आचार्य, रेडक्रस कालिकाउप शाखा सभापति सन्तोष जीसी, कालीगण्डकी आवासीय माध्यमिक विद्यालयका भाइस प्रिन्सिपल सुरेन्द्र साक्य, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बिजुला शर्मा, युवा रेडक्रस सर्कलका विद्यार्थी संगम केसीले सामाजिक उत्तरदायित्वको भावना अनुसार काम गर्नु सकारात्मक पक्ष भएको हुँदा यस्तो कार्यक्रम हरेक विद्यालयमा लग्न सकेको खण्डमा विद्यार्थीलाई नैतिवान, चरित्रवान र व्यवहारिक बनाउन सकिने धारणा राखेका थिए। युवा रेडक्रस सर्कलका विद्यार्थीले देउराली प्राविमा अध्ययनरत 28 जना बालबालिकालाई चाहिने शैक्षिक सामग्री प्रदान गरेका थिए। काभ्रेको भुल्लु गाउँपालिकाले एसई उत्तीर्ण छात्र छात्राहरूलाई जनै 1 लाखद्वारा एक कार्यक्रमका बीच सम्मान गरेको छ। गाउँपालिकाले आफ्नो क्षेत्रमा एसई परीक्षा दिएका मध्ये उत्कृष्ट 1 छात्र र 1 छात्रालाई सम्मान गरेको हो। गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर भुजेल र उपाध्यक्ष जितेन्द्र मान तामाङले अरुणोदय माध्यमिक विद्यालय सिमथलीका छात्रा सोनिया खड्का र प्रकाश मावि भुल्लुटारका सन्देश उप्रेतीलाई जनै रु 1 लाखद्वारा संयुक्त रूपमा सम्मान गरिएको हो। त्यस्तै गाउँपालिकाका विभिन्न माध्यमिक विद्यालयतर्फ एसई परीक्षामा औसत सर्वोत्कृष्ट अङ्क ल्याउने विषयगत 8 शिक्षकहरूलाई पनि जनै रु 25,000 का दरले सम्मान गरिएको छ। कार्यक्रममा अध्यक्ष भुजेलले हालसम्म कक्षा 10 मा अध्ययनरत विद्यार्थीमा अध्ययनप्रति ऊर्जा एवं प्रोत्साहन प्रदान गर्न गाउँपालिकाले एसईमा उत्कृष्ट छात्रहरूलाई सम्मान गर्ने परम्पराको सुरुवात गरेको बताए। उपाध्यक्ष तामाङले सामुदायिक विद्यालयप्रति विद्यार्थीलाई आकर्षण गर्न र सामुदायिक विद्यालयमा दिने गुणस्तरीय शिक्षाको सकारात्मक सन्देश प्रभावका लागि सम्मान गरिएको जानकारी दिए। गाउँपालिकाभित्र सर्वोत्कृष्ट छात्रा खड्काले 3.20 र छात्र उप्रेतीले 3.55 अङ्क प्राप्त गरेका थिए। गाउँपालिकाका 200 विद्यार्थीले 2079 सालको एसई परीक्षा दिएका थिए। पूर्व मन्त्री एवं संघीय सांसद प्रदीप यादव र महानगर प्रमुख राजेशमान सिंहले फेडाहा खोलाका कारण डुबानमा परेका वीरगञ्जको वडा नम्बर 30 लाल पर्सा प्रसुतिपुरका स्थलगत निरीक्षण गरेका छन्। स्थलगत निरीक्षण गर्दै पूर्व मन्त्री यादवले फेडाहा खोलामा ड्याम लगाए मात्रै यहाँ हुने डुबानको समस्या समाधान हुने र त्यसका लागि स्थानीयले नै सहयोग गर्नुपर्ने बताए। डुबानको समस्या दीर्घकालीन रूपमा समाधानका लागि फेडाहा ड्याम लगाउने काम अघि बढेको र केही व्यक्तिका कारण अवरोध हुँदा ढिलाइ हुन पुगेको भन्दै चाँडै सम्पन्न गराउन लागि परेका महानगर प्रमुख सिंहले जानकारी दिए। तत्कालै पानी निकासा हुने गरी व्यवस्था मिलाउने र डुबानमा परेकाहरूका लागि उचित राहतको व्यवस्था मिलाउने बताए। फेडाहा खोलाको बाढी वीरगञ्जको सिर्सिया नदीमा समेत छरिएर आइपुगेको छ। अहिले सिर्सिया नदी पूर्ण रूपमा फरिएको छ। मजदुरको पारिश्रमिक बढाउनु पर्ने, रोजगार सम्झौता लागू गर्नुपर्ने लगायतका विभिन्न माग राख्दै चिया मजदुरहरू आन्दोलित बनेका छन्। मजदुरहरूको आन्दोलन अहिले मुख्य सडक काँकरभिट्टामा गरिएको छ। जिल्लाका विभिन्न क्षेत्रबाट आएका मजदुरहरूले यति बेला काँकरभिट्टाको सडकमा नारा लगाइरहेका छन्। न्यूनतम पारिश्रमिक वृद्धि गर, पत्ती डबली वृद्धि गर, रोजगार सम्झौता लागू गर लगायतका नारा लगाएका थिए। विगत 3 वर्षदेखि मजदुरको पारिश्रमिक बढेको छैन, जसका कारण हाम्रो पारिश्रमिक बढाउनु पर्ने माग राखेर हामी आन्दोलनमा छौँ। आन्दोलनमा सहभागी भूपाल सापकोटाको भनाइ थियो। आन्दोलनमा चिया मजदुर दीपक तामाङ, सन्तबहादुर राई, सही कुमार र एके प्रताप अधिकारीले सम्बोधन गरेका थिए।
धनवर्ष बचत तथा ऋण सहकारी संस्था बुटवलले आफ्नो 13औं संस्थापन दिवस डस्टबिन हस्तान्तरण हाजिरी जवाफ प्रतियोगिता लगायतका कार्यक्रम गरी सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष नारायण गेवालीको अध्यक्षतामा सम्पन्न शुभकामना आदान प्रदान तथा डस्टबिन हस्तान्तरण कार्यक्रममा बोल्दै संस्थापक अध्यक्ष फौजबहादुर बुढाथोकीले बाहिरबाट आयातित सहकारीका कारण व्यथित बढेकाले सजग भएर अगाडि बढ्न आवश्यक रहेको बताए। उनले आर्थिक समृद्धिका क्षेत्रमा अब नयाँ बाटो पहिचान गरेर नयाँ तरिकाबाट जान आवश्यक रहेको चर्चा गरे। बुटवल अटो इन्जिनियरिङ एसोसिएसनका अध्यक्ष तुलसीराम न्यौपाने, नेपाल अटो मेकानिक्स व्यवसायी महासङ्घका अध्यक्ष जनार्दन गैरे, संस्थाका उपाध्यक्ष राधाकृष्ण देउला, अटो इन्जिनियरिङ एसोसिएसनका पूर्व अध्यक्ष प्रेम फौजदार, ज्योति भण्डारी, बाबुलाल पाण्डे, दिनेश पाण्डे, सञ्चारकर्मी दामोदर खनाल, सल्लाहकार नवराज पौडेल लगायतले बोल्दै सहकारीमा व्यतिथि बढेकाले सजग हुँदै सहकारीलाई कृषि उत्पादनसँग जोड्न आवश्यक रहेको चर्चा गरेका थिए। एभिन्यूज एड देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओजेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एड देशमा आजलाई यति नै। भोलि फेरि देशैभर रहेका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एड देशमा आज लिएर उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्यूज खबर। नमस्कार।